Hello guys, welcome to my new vlog. Sorry, jana sanche hununcha hola, ma pani ekdam sanche chu haina. Aaja chai tyo ho, aba ma din bhari yo bhanda agadi ko vlog hernu bhacho bhane tapailai harula thahai cha haina. Ma mic kinna gaye the, mic saik sabai tapailai thahai cha ra aaja hamro mummy ko birthday cha, mummy ko special din cha aaja haina. Tyo bhara hami chai aba bhanum na aaja ekadashi ko din cha, tyo bhara khasai testo cake garne plan ta thiyena. Tai pani cake chai kaatdim na mummy ko lagi bhanera hami chai aba cake line jadai chham, ani cake linchham tespachi ghar janchham haina. Belka tyo yo normal hamile cake chai kaatchham. किनभने आज अब एकादशी भएको कारणले गर्दा मम्मीको अब भरम न प्याज लसुन ससुन के पनि खानु हुन्न अण्डा सण्डा हैन त्यो भएर हामीले एक ग्लास केक लानु पर्ने हुन्छ अनि एक ग्लास केक लागेर जस मम्मीको मम्मीको लागि केक चाहिँ काट्छौं हामीले हैन त्यही हो साथीहरु अब चाहिँ हामी केक लिन जाम हैन यहाँ दिव्या स्वीट्स बाट लक्छौं हाम्रो त्यो नपोकु क्याफे अगाडिबाट भक्तपुर है त्यस त्यहाँको मिठो पाउँछ के केक किनभने मैले अस्ति लाइभ बेकरीको पनि खाए हैन त्यहाँको चाहिँ खासै मिठो लागेन अनि जस दिव्याकै राम्रो लाग्यो के अनि त्यो भएर दिव्याबाट केक लान्छौं हैन केक लगाइसकेपछि अब जान्छौं हामी मम्मीलाई भेट्छौं अनि मम्मीलाई भेटिसकेपछि त्यही हो म हिजो बेलुका उतै थिएँ त्यही भएर मम्मीलाई मैले ह्याप्पी बर्थडे भनिसकेको छु साथीहरू होइन अब चाहिँ हामी केक लगेर बेलुका चाहिँ केक चाहिँ काट्छौँ होइन अलिकति सेलिब्रेसन सानो हल्का रमाइलो गर्छौँ है त्यही हो अब चाहिँ हामी सिधै केक लिने ठाउँमा भेटौँ अनि त्यसपछि हामी सिधै घर जान्छौँ है त यहाँ सैनिक कलेजमा फेरि है दामी हुन्छ जस बाटोघाटो बनाउँदैछन् होइन यहाँ चाहिँ तपाईँको यो सिद्ध पोखरी भयो होइन हामी चाहिँ उयाँ अगाडि दिव्या केक स्विट्सबाट लान्छौँ होइन केक ओ हाम्रो क्या खैरी हुनुहुँदो रहेछ यार दिदी त ओ दामी यार ल सही रहेछ त यार आँसु भक्तो नगरपालिकाले यस्तो साइक्लिङ पुरै व्यवस्था छ होइन दामी छ क्या ल सही होइन त टक्क मान्छेहरू पनि डरो भिड छ होइन दामी छ त्यही हो अब चाहिँ हामी केक सेक लिन्छौँ अनि त्यसपछि उता घर जान्छौँ घरमा पनि ढिलो भइसक्यो होइन आँसु भएर म छौँ बिहा केक्सबाट हामीले केक लिन पर्ने हुन्छ साथीहरू होइन जहिले पनि जियोस् यहीँबाट लाने गराएको छ दाइ के अरे एक ग्लास केक पनि पाउँछ होइन यो चकलेटमा ए अरू चाहिँ के बनाउनु पर्छ कति टाइम लाग्छ बनाउनु चाहिँ दुई पाउन्ड अँ दुई पाउन्डको त छैन होला यो त एक एक पाउन्डको हो नि त आधी घन्टा एक घन्टा के बनाएर राखिदिनु भन्यो अँ हुन्छ बनाएर राखिदिनु न त एक लेस बनाइदिनु है सात बजीतिर आउनु है पाँच बजीतिर सात बजे साढे छ बजीतिर आयो भने राति ए त्यही त साढे छ बजी ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे मम्मी भनेर लेखिदिनु चकलेटमा गर्ने है अँ ब्ल्याक फरेस्टमा एक लेस अलिक कस्तो हुन्छ के हुन्छ महँगो चाहिँ महँगो हुन्छ नि त यार हो र पाउडर मिठो हुन्छ एक भएको भन्दा ए भनेपछि कति पर्छ हामीलाई मिलाएर गरिदिनु फेरि हिजो भर्खर यहाँबाट केक लगेर गएको छ चौध सय दुई पाउन्डको जहिले यहीँ हो तिन दिन लगातार भइसक्यो ह्याप्पी बर्थडे मम्मी अँ मिलाएर गरिदिनु म त तपाईँको यसो एडभान्स एडभान्स हुन्छ पठाउनु यहाँ कति छ हेर्छु अब अन हजार चौध सय भने सात सय रुपियाँ छोडिदिन्छु नि अहिले हुन्न प्रकाश केएसएस हामी आउन पनि सक्छौँ दिदी आउन पनि सक्नुहुन्छ है एकजना दिदी आउनुभयो भने चाहिँ यो फोटो ल दाइ पछि आउँछु हस् थ्याङ्क्यु दाइ ओ नजिकै आएछ नि त साथीहरू यहाँ केक चाहिँ
त्यही हो अब भनौँ न एग्लेसमा चाहिँ अब एग्लेस नभएको भए चाहिँ तत्कालै त्यहाँ उनीहरूले बनाएको बनाएर राखेको पनि हुन्थ्यो होइन तर एग्लेस चाहिँ बनाउनै पर्छ भन्नुभयो अनि त्यही हो एक डेढ घन्टा लाग्छ अरे अनि हामी चाहिँ अब घर जान्छौँ किनभने एक डेढ घन्टासम्म कहाँ कुरेर बस्नु दिदी सायद अफिसबाट आउँदाखेरि लिएर आउनुहुन्छ होला अथवा हामी पछि आउँछौँ घरबाट होइन त्यही अब चाहिँ घर जाँदैछौँ हामी है यहाँ भक्तपुरको गल्लीमा फेरि मान्छे मान्छे मात्र हो नि कि ऊ यहाँ अगाडि भक्तपुर दरबारस्करको ठ्याक्कै गेटबाट यता छिर्ने बाटो छ नि नगरपालिका अरे दरबारस्कर भने होइन दरबारस्कर जाने भयो त त्यो घडी नै लगेर गइहालिन्थ्यो नि मैले भन्न खोजेँ यहाँ अगाडिको गेट के यहाँ अगाडिको गेटबाट सिधा यता लेफ्ट लागेर गयो भने सिधै तल नगरपालिका निस्किन्छ नि त अनि त्यो भने त्यही हो योभन्दा अगाडिको भ्लग हेरिसक्नु भयो होला मैले माइक पाइस फाइनली माइक पाइसकेको छु होइन यो अब यसमा पनि अब साउन्ड क्वालिटी के कस्तो छ यसो जस राम्रै रेस्पोन्स दिनुभएको छ होइन राम्रै आइरहेको रहेछ साउन्ड क्वालिटी यस्तो नराम्रो चाहिँ आइरहेको रहेछ होइन त्यही हो साथीहरू मेरो बाइक चाहिँ अब भनौँ न नयाँ बाइक हो 16 महिना मात्र भयो भर्खर किने होइन तै पनि अब हाफ इन्जिन खोल्नु पर्ने भयो कि अस्ति भर्खर अब कोही कोन बेरिङ गयो भनेर एउटा चिनेकै दाइलाई अब बेरिङ फेर्न लाएको थिएँ त्यतिखेर इन्जिन खोलिदिनु भएछ होइन जे होस् अब खोइ के गर्नुभयो के मिस्टेक गर्नुभयो अब उहाँले नै थाहा पाउनु त्यो कुरा होइन अब भनौँ न अब हाफ इन्जिन खोल्नु पर्ने भयो कि मेरो यस्तो चुना लाग्यो नि अब पुरै छोडिदिउँ कि अब त्यो हाफ इन्जिन नखोलिन्जेलसम्म कति चलाउनु होइन त्यो भएर अहिले चाहिँ अब एमटीमै हिँडिरहेको छु आसु भाइको अब भनौँ न अब त्यसको हाफ इन्जिन खोल्छु होइन अनि हाफ इन्जिन खोलिसकेपछि चाहिँ फेरि अब दामी पाराले टपअप राइड जानुपर्ने हुन्छ कतै त्यही हो तनाव भइरहेको छ कि अब त्यत्रो यो 16 महिना मात्र भएको छ भर्खर होइन हुँदाको त झन् इन्जिन राम्रो हो नि त अनि त अब त्यस्तो हुँदाहुँदै पनि अब हाफ इन्जिन खोल्नु पर्ने भयो कि कस्तो तनाव भयो कि फेरि बाहिरै सर्भिसिङ गरियो यताउति गरियो होइन अब क्लेम गर्न नमिल्ने अब उसमा सोरुममा गएर अब सोरुममा गएर केही भन्यो भने होइन पैसा अब हाफ इन्जिन खोल्नै पर्छ अब बाहिर खोल्यो त्यही हो क्या अब पैसा तिर्नै पर्छ क्या सोरुममा नि क्लेम स्लेम केही गर्न मिल्दैन कि यदि अब सोरुममै मजाले गरेर अब है तपाईँको 2 वर्षसम्म इन्जिनको वारेन्टी हुन्थ्यो नि त त्यो भएर त्यहाँ अगाडितिर छ होला त्यही हो साथीहरू अब केक चाहिँ पछि सायद दिदीले लिएर आउनुहुन्छ यदि मैले लिएर आयो भने त म भ्लग बनाइहाल्छु दिदीले लिएर आउनुभयो भने चाहिँ हामी सिधै घरमा टक्क लगाएर अब केकको साथमा भेट्छौँ है त A few moments later. त्यो नै अड्क्यो होला नि आसु तिम्रो यो नै यहाँ बस्यो नि त अड्केला नि Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday. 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 कसो यो होइन मेरोबाट सोसियल भिडियो बनाएको
Happy birthday to you. Happy birthday. साथीहरु त्यही हो हिजो बेलुका मम्मीको बर्थडे सेलिब्रेट गरियो हैन लास्टमा एन्डिङ गर्न चाहिँ मैले बिर्सेछु किनभने हिजो एकादशी त्यस्तो पार्टी साटी त खासै केही पनि थिएन तै पनि मैले एन्डिङ गर्न बिर्से हैन आज चाहिँ नेक्स्ट डे हो अनि त्यही हो हिजो बेलुका जस रमाइलो भयो एकलेस केक काट्यौँ हैन अब बर्थडे त्यस्तो पार्टी गर्न नपाए पनि एकदमै रमाइलो भयो केटका केक काटेर हामीले मम्मीको बर्थडे सेलिब्रेसन गरिदिउँ हैन तपाईँलाई बाई बाई सी यु नेक्स्ट ब्लग अर्को ब्लगमा हामी भेट्छौँ है।